नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, मुलुकमा प्राविधिक रूपमा 43,000 मेगावाट विद्युत उत्पादनको क्षमता छ। सम्भावनाको हिसाबले 83,000 मेगावाट छ, तर मुलुक विद्युतीय सङ्कटले लामो समय गुज्रियो। 2073 को दीपावलीपछि मुलुक क्रमशः उज्यालोतिर गएको हो। करिब 5 वर्षको अवधिलाई फर्केर हेर्दा नेपालले विद्युत बेच्ने अवस्थामा पुगेको छ। तर विद्युत बजार र पूर्वाधारको विषय नेपालको लागि चुनौतीको विषय बनेको छ। विद्युतीय बजार र पूर्वाधारको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। विद्युतमा अर्बौंको लगानी छ। राज्य र निजी क्षेत्रको लगानीको हिस्साबाट उत्पादित विद्युत लगभग समान छ। सार्वजनिक निजी साझेदारी मोडेलमा आयोजनाहरू अघि बढाइएपछि विद्युत क्षेत्रमा ठूलो परिवर्तन आएको हो। बिजुली देख्न पनि नपाउने नेपालीका लागि विद्युतमा आएको परिवर्तनले सुखद सन्देश त दिएको छ, तर विद्युत बजार मुख्य चुनौती बनेको छ। एक ताका बिजुली बत्ती देख्न पनि धौधौ हुने नेपालमा यति बेला विद्युत खपतको विषयमा बहस छ। बढ्दो उत्पादनसँगै खपत बढाउन विद्युत प्राधिकरणमाथि चर्को दबाव छ। प्राधिकरणका अनुसार दैनिक 1800 मेगावाट विद्युत उत्पादन भइरहे पनि आन्तरिक 1300 मेगावाट मात्रै छ भने 39 मेगावाट भारत निर्यात भइरहेको छ। मुलुकको हाल कुल विद्युत उत्पादनमा निजी क्षेत्रको योगदान करिब 800 मेगावाट छ। उता सरकारी उत्पादन 1000 मेगावाट बढी छ। कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल अभियानले सार्थकता पाएसँगै मुलुक अँध्यारोबाट मुक्त त भयो, तर विद्युत खपतको विषय मुख्य चुनौती बनेको छ। प्राधिकरणका अघि आन्तरिक खपतसँगै बाह्य बजारको खोजी गर्नुपर्ने अनिवार्यता छ। विद्युत क्षेत्रमा अर्बौंको लगानी भइरहेको छ। दर्जनौं आयोजना पाइपलाइनमा भइरहेको बेला प्राधिकरणले नयाँ बजार नखोजी धरै छैन। यसर्थ सरकारका अघि विद्युत खपतलाई बढाउनको लागि स्थायी उपाय भनेको नै प्रसारण लाइनको विस्तार गरी बजार खोज्नु सरकारको पहिलो प्राथमिकता भएको अर्थविद डाक्टर रमेश भण्डारी बताउँछन्। समस्या के भयो भन्दाखेरि हाम्रो अब निजी क्षेत्रले पछिल्लो समयमा चाहिँ विद्युत उत्पादन धमाधमै गरे। त्यो आधारमा इलेक्ट्रिसिटी अथोरिटीले जुन बिजुली पावर लाइन चाहिँ एक्सटेन्सन गर्नु पर्थ्यो, म्यानुफ्याक्चरिङ सेक्टरलाई आवश्यक अनुसार बिजुली दिनको लागि त्यो तपाईको ट्रान्समिसन लाइनहरू जडान गर्नु पर्थ्यो। त्यो नगरेको हुनाले यो चाहिँ समस्या देखियो जस्तो लाग्छ। पहिलो कुरा यसमा चाहिँ के थियो भने पछिल्लो सरकारहरूको भनाइ के थियो भन्दा हाम्रो नीति निर्माताहरू सबैले के भनिरहनु भएको थियो भन्दा हामी विद्युत उत्पादन गरेर छिमेकी राष्ट्र खास गरी भारतलाई हामी बेच्नुपर्छ भनेर चाहिँ ट्रान्समिसन जडान गर्नेदेखि सारा काम भइरहेछ भने कतिपय गर्ने प्रक्रियामा छन्। तर समस्या कहाँनिर आयो भन्दा गभर्मेन्ट अफ इन्डियाले चाहिँ अब मोनोपोली प्र्याक्टिस छ उसको नेपालप्रति जहिले पनि एकाधिकार जमाउन खोजिरहेछ। त्यसो भएर चाहिँ मैले के भने भन्दाखेरि नेपालमा भारतीय कम्पनीले लगानी गरेको विद्युत चाहिँ हामी खरिद गर्छौँ, बाँकी गर्दैनौँ भने। त्यो भन्न साथ के भयो भन्दा हालको स्थितिमा चाहिँ खालि त्यो तपाईँको यो त्रिशुलीको विद्युत पावर हाउसमा उत्पादन भएको विद्युत मात्रै बेच्न सकिने अवस्था भयो, बाँकी त बिक्री भएन। तर अब मेरो चाहिँ सुरुदेखि भनाइ के आइरहेछ त भन्दाखेरि यो हामीले स्थानीय रूपमै त्यो खपत गरेर प्रोडक्सन प्रोसेसमा चाहिँ लानुपर्छ। त्यसो गऱ्यो भने के हुन्छ, हामी कहाँ रोजगारी सिर्जना हुन्छ। त्यही भएर अहिले चाहिँ सरकार विद्युत प्राधिकरणले दुई किसिमको प्लान चाहिँ बनाएर जान जरुरी देख्छु मैले। पहिलो सर्ट टर्म प्लान, अहिले तुरुन्तै कसरी खपत गराउने। दोस्रो लङ टर्म प्लानमा हामीले त्यसको चाहिँ अन्य सेक्टरमा चाहिँ इनपुटको रूपमा प्राइम इनपुट हो नि त, विद्युत भए पनि हामी उत्पादन गर्नलाई सहज हुन्छ। त्यो कारणले गर्दा लङ टर्म प्लान बनाउनुपर्छ। त्यो भनेको सर्ट टर्म प्लानमा चाहिँ के हो भन्दा अहिले कृषि क्षेत्रलाई अनुदानमा त्यो चाहिँ विद्युत चाहिँ सुपथ मूल्यमा चाहिँ सरकारले दिनु पर्यो कृषि उत्पादनको लागि। साथसाथै अब हाउस होल्डमा चाहिँ ग्यासको साटो चाहिँ विद्युतको चुलोबाट के अरे खाना पकाउने व्यवस्था गर्न पर्यो। जस्तो होटेलमा रेस्टुरेन्टहरूमा अनिवार्य गरिदियो भने त्यसले के हुन्छ भन्दा विद्युत केही मात्रामा खपत हुन्छ। साथसाथै यो म्यानुफ्याक्चरिङ सेक्टरलाई पिक आवरमा चाहिँ नर्मल कस्ट लाउने, तर खेर जाने जुन रातिको समयमा या कुन समय हुन्छ जुन चाहिँ हाम्रो विद्युत धेरै खपत हुँदैन, दिउँसोको समयमा खपत नहुन सक्छ, त्यस्तो समयमा
त्यस्तो समयमा चाहिँ के गर्नु पर्यो भन्दा विद्युतको दर चाहिँ कम गर्न पर्यो म्यानुफ्याक्चरिङ सेक्टरलाई, जसले गर्दा अनि होटल सेक्टरलाई, जसले गर्दा उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि अन्य रिसोर्सहरू चाहिँ जस्तो ग्यास या पेट्रोल डिजल प्रयोग गर्नुभन्दा अनि त्यहाँबाट विद्युतपट्टि आकर्षित हुने हुन्छ। अब आयो लङ टर्म प्लानिङको कुरा। लङ टर्ममा चाहिँ के भने सरकार चाहिँ अब मास ट्रान्सपोर्टेसन गर्छ, रेलवे र मेट्रोमा जान जरुरी छ। त्यो भयो भने हामी अधिकतम विद्युत खपत हुन थाल्छ त्यसैमा पनि। त्यसको साथसाथै म्यानुफ्याक्चरिङ सेक्टर पनि आउन सक्छ, ठुला उद्योगहरू आउन सक्छ, रोजगारी सृजना हुन्छ। बढ्दो ऊर्जाको मागसँगै प्रदूषण न्यूनीकरण पनि सरकारका अघि चुनौती छन्। ती चुनौतीलाई चिर्न सरकारले विद्युतीय बजारको प्रवर्धन गर्नु नै पर्छ। पेट्रोलियम पदार्थले सिर्जना गरेको परनिर्भरता र बढ्दो प्रदूषणलाई घटाउन विद्युतीय उपभोगलाई बढाउनुको विकल्प छैन। सरकारी तथ्याङ्क अनुसार ग्यासका लागि मात्रै वर्षेनी मुलुकले 40 अर्ब नेपाली मुद्रा विदेश पठाउनु पर्ने स्थिति छ। यसको दर हरेक वर्ष बढ्दो छ। राष्ट्रिय आय घट्दै जाने, आयातमा बढ्दै जाने पक्का छ, जसले अर्थतन्त्र विषम परिस्थितिबाट गुज्रिन बाध्य छ। यस्तो कहालीलाग्दो चुनौतीलाई हल गर्न पनि विद्युतको प्रवर्धन गर्नुको विकल्प सरकार सामु छैन। सरकारको तयारी हेर्दा पेट्रोलियम पदार्थलाई नेपालमै उत्पादित विद्युतले प्रतिस्थापन गर्ने नीति अघि सार्न खोजिएको देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको निरन्तर मूल्यवृद्धि भएका कारण पनि नेपालले विद्युतीय उत्पादनसँगै खपतलाई वृद्धि गर्नुको विकल्प छैन। लामो कसरतपछि विद्युतीय ऊर्जामा मुलुक आत्मनिर्भर बन्दै गएको छ। यो मुलुकका लागि सकारात्मक सन्देश हो। एक समय बिजुली देख्न पनि मुस्किल भएका नेपाली उपभोक्ताका लागि पछिल्लो समय विद्युतमा भएको प्रगतिले केही सन्तोषको श्वास फेर्ने स्थिति देखाएको छ। तर यतिले मात्रै हाम्रो विद्युतीय विकासको लक्ष्य र उद्देश्य पूरा हुँदैन। त्यसको लागि नीति र कार्यक्रममा सरकारले पुनर्विचार गर्नुपर्छ। यसमा पनि घरायसी उपभोगदेखि उद्योग धन्दामा सहुलियत विद्युतलाई प्राथमिकीकरण गर्नुपर्ने इपानका अध्यक्ष शैलेन्द्र गुरागाई बताउँछन्। आजभन्दा 2-3 वर्ष अगाडिसम्म हामी लोड सेडिङको मार खेपिरहेका थियौँ। 18 घण्टासम्म लोड सेडिङ थियो। भर्खर 2 वर्ष जति भयो बिजुली नेपालमा धेरै आयोजनाहरू निर्माण भएर अहिले हाम्रो चाहिँ बिजुलीमा हामी करिब आत्मनिर्भर उन्मुख भएका छौँ। र यही सन्दर्भमा सरकारले पनि नयाँ नयाँ नीति पोलिसीहरू बनाउने क्रम होला। हामीहरूले भने जस्तो बिजुली आइसकेपछि यो खपतको लागि योजना बनिहाल्नु पर्थ्यो, त्यो बनेको छैन। हामी आशा गरौँ चाँडै बन्ने छ र यसले नीति बिजुली खपत गर्ने नीतिहरू चाँडै आउनेछ। लाइनको व्यवस्था नहुनु त के भने नीति तथा कार्यक्रमहरू हुने अनि त्यसको कार्यान्वयन पक्ष फितलो भएर हो। प्रसारण लाइन भनेको चाहिँ तयारी रूपमा रहेका पोल र तारहरू किनेर ल्याएर गाडेर तान्ने मात्रै हो। कुनै यो आयोजना बनाउनु जस्तो धेरै समय लाग्ने विषय होइन त्यो। तर त्यसमा पनि यो प्रोक्योरमेन्ट, यो खरिद जुन नियम छ, जुन टेन्डर लगाउने यो प्रक्रिया छ, यो प्रक्रिया चाहिँ साह्रै झिजो झन्झटिलो र के भने आयोजनालाई डिले गर्ने खालको भएको हुनाले समयमा बन्न नसकेको हो। तपाईँले भनेको सही हो। आयोजनाहरू निर्माण भइसके, प्रसारण लाइन नभएका कारणले हाम्रो बिजुली खपत हुने ठाउँमा बिजुली पुर्याउन सकेका छैनौँ, डिस्ट्रिब्युसन लाइनहरू बनाउन सकेका छैनौँ, ट्रान्सफर्मरहरू बनाउन सकेका छैनौँ। यसको कार्य चाहिँ खरिद ऐन हो। त्यो नेपाल विद्युत प्राधिकरणको खरिद ऐन र ठेक्का लगाउने प्रक्रिया जुन सरकारी रवैयाको तौर तरिका छ, यो कारणले ढिलो भइरहेको छ। यसमा आमूल परिवर्तन नभइकन यो कुनै पनि कुरा समयमा हुन सक्ने सम्भावना देखिँदैन। त्यसैले सरकारले कामलाई भन्दा प्रक्रिया र प्रोसेस विधिलाई चाहिँ फलो गर्ने नाममा यो सबै ढिलो भइरहेको छ। यो परिवर्तन हुनु जरुरी छ र यो परिवर्तन पनि आमूल परिवर्तन हुनु जरुरी छ। यो 2 महिना 4 महिना 6 महिनामा बन्ने ट्रान्समिसन लाइनका आयोजनाहरूलाई चाहिँ प्रोक्योरमेन्टको प्रक्रिया नै 2 वर्षसम्म लाग्ने जुन यो झन्झटिलो नियम कानुन विधिहरू हामीले बनाएका छौँ, यो पूर्ण रूपमा खारेज गरेर तत्काल के भने यो कागजी कामहरू चाहिँ 2 दिन 4 दिन हप्ता दिन 10 दिन महिना दिनभित्रमा सकिने र निर्माण 6 महिना 7 महिना 8 महिनाभित्र सकिने, वर्ष दिनभित्र सकिने, गर्न सकिने हुँदाहुँदै पनि, थाहा हुँदाहुँदै पनि गरिएको छ।
यो जुन भइरहेको छ यो विडम्बनापूर्ण छ। विद्युत महसुल अझै पनि महँगो भएकोले सर्वसाधारणको लागि विद्युतीय सवारीदेखि विद्युतीय चुलो कति कामयाबी हुन्छ त्यो सरकारले भावी दिनमा अवलम्बन गर्ने नीति र कार्यक्रमले तय नै गर्ला। तर सरकारका लागि प्रदूषण नियन्त्रणदेखि आन्तरिक ऊर्जा खपतका लागि यो सुनौलो अवसर हो। सरकारका लागि पेट्रोलियम पदार्थमा परनिर्भर मात्रै होइन, अभ्यस्त उपभोक्तालाई विद्युतको प्रयोगमा बानी पार्ने अहिले उपयुक्त मौका आएको छ। यो सुवर्ण अवसरलाई सरकारले प्राथमिकताका साथ अघि बढाउन सक्यो भने हाम्रो विद्युतले आन्तरिक तथा बाह्य बजार सजिलै भेट्टाउन सक्छ, जसले पेट्रोलियम पदार्थको परनिर्भरतालाई घटाउनका साथै नेपाली मुद्रा विदेशीमा समेत रोकिनेछ। राष्ट्रिय गौरवका आयोजना सहित दर्जनौं आयोजनाहरू पाइपलाइनमा छन्। ती आयोजना पनि पूरा भएमा विद्युत आपूर्ति झनै बढ्ने देखिएको छ। हाल दैनिक 1800 मेगावाट विद्युत उत्पादन भइरहेको सन्दर्भमा अब यसको मात्रा अझै बढ्नेछ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा 2000 मेगावाट माथि पुग्ने प्रक्षेपण गरिएको बेला बजार खोजिनेको विकल्प छैन प्राधिकरणका अघि। विद्युत गृहमा उत्पादित विद्युतलाई उपभोक्तासम्म पुर्याउने माध्यम प्रसारण लाइन हो। हाल सञ्चालनमा रहेका प्रसारण लाइनको भार वहन क्षमता कमजोर मात्र छैन, मुलुकका सबै स्थानमा विस्तारको पनि चुनौती छ। यद्यपि सरकारले आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमा प्रसारण लाइनसँगै जग्गाको मुआब्जा सुल्झाउने प्रयास गरेको छ। प्रसारण लाइनको समस्याग्रस्त 24 जिल्लामा विद्युत प्रसारण लाइन निर्माणमा समस्या देखिएको थियो। अधिकांश सरकारी स्थान डुब्दै गएको बेला नेपाल विद्युत प्राधिकरण नाफामा गयो। विद्युत प्राधिकरण नाफामा जानु पनि कुलमानको प्राधिकरणमा नेतृत्व भएर नै हो। नेपालमा विद्युत विकासको इतिहास 1 शताब्दी लामो भए पनि मुलुक लामो समय अँध्यारोबाट गुज्रियो। विक्रम सम्वत 1968 फर्पिङबाट नेपालको विद्युत इतिहास सुरु भए पनि जलस्रोतको धनी देश धेरै वर्ष अँध्यारोमै बित्यो। यद्यपि पछिल्लो समय विद्युत क्षेत्रमा क्रान्ति नै आयो। आम नागरिकलाई कान्ति नै छाइदियो, तर बढ्दो विद्युत उत्पादनलाई बजारसम्म पुर्याउने पूर्वाधार गतिलो छैन। प्राधिकरणको लागि प्रसारण लाइन नै टाउको दुखाइको विषय बनेको छ। प्रसारण लाइन विस्तारका लागि प्राधिकरणले प्रयास गरिरहेको छ। प्रसारण लाइन विस्तारको लागि सरकारले पनि प्राथमिकता नगरेको होइन, तर अनेकन झमेलाले प्राधिकरणलाई उल्झन दिइरहेको छ। यसमा पनि विद्युत पूर्वाधारको विस्तार मुख्य चुनौती छ। पूर्वाधारको विस्तार बिना विद्युत खपत गर्न असम्भव जस्तै छ। यसर्थ प्राधिकरणले पूर्वाधारमा जोड दिनुपर्ने पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। सबभन्दा पहिला त कस्तो छ भने पहिला सुरुमा नै विद्युत उत्पादन गर्ने ती विद्युत गृहहरूसम्म हाम्रो ट्रान्समिसन लाइन असाध्यै ढिला गरेर कहीँ कहीँ त पुगेको पनि छैन। त्यसो हुँदाहुँदै पनि अहिले उत्पादन चाहिँ अतिरिक्त छ, हामीले पुरै खपत गर्न सकेका छैनौँ भनेर जे भनिया छ त्यो चाहिँ विगतको योजनाको कमी कमजोरीको कारणले गर्दाखेरि हो। यहाँले भने जस्तै 500-700 मेगावाट प्रत्येक दिनको खेर गइराखेको छ भन्ने हिसाब किताब हो भनेदेखि अब हामीले रातारात यसलाई खपत गर्न सक्ने योजना पनि छैन भन्ने कुरा त हो। तर पनि हामीले विगतका कुराहरूबाट पाठ के सिक्नुपर्छ भने तपाईँलाई जानकारी छ काठमाडौँबाट भक्तपुरसम्म चल्ने ट्रली बस विशुद्ध रूपले इलेक्ट्रिसिटीबाट चल्ने थियो नि त। त्यसलाई हामीले फालिदियौँ भनेपछि हाम्रो राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा त्यति बेला पनि हामीले महसुस गर्न सकेका रहन्छौँ। अब अहिले तत्कालको कुरा गर्ने हो भनेदेखि यो महँगो ग्यास बाहिरबाट लिएर आएर खपत गर्नुभन्दा प्रत्येक घर परिवारलाई त्यो चुलोमा विद्युत खपत गर्ने एउटा प्रोत्साहनको रूपमा पनि अब लैजानु पर्यो। जसरी बत्ती बाल्नको निमित्त न्यूनतम 30 वाटसम्म प्रयोग गर्नेहरूले महिनामा मुफ्तमा हामीले दिन्छौँ भनेर भन्यो नि, त्यो मुफ्तमा पाइसिदिएपछि त अतिरिक्त बत्ती बाल्ने काम पनि हुन्छ। त्यति भएपछि खपत पनि बढ्दै जान्छ भन्ने रणनीति एकदम सकारात्मक दिशामा अगाडि बढेर गएको हो है। त्यस्तै अब इलेक्ट्रिकल भेहिकल्सहरूको लागि पनि विगतमा धेरै जोड लाउँदाखेरि पनि सरकार चाहिँ एकदम उदासीन भएर बस्यो है। अब यिनै कारणहरूले गर्दाखेरि हाम्रो घरेलु उत्पादन बढ्ने, खपत नहुने, त्यसो हुनुभन्दा त वातावरण पनि जोगाउन सकिने इलेक्ट्रिक भेहिकलहरूको माध्यमबाट
यातायात पनि सस्तो पर्न जाने, यी सबै कुराहरूलाई बढावा दिएर सरकारले पनि निजी क्षेत्रले पनि त्यतापट्टि अग्रसर हुन सक्ने हो भनेदेखि यो आन्तरिक खपतमा नै हामी बढी जोड दिन पनि सक्ने अवस्था हुन्छ, खपत हुन सक्छ भन्ने हो। दोस्रो कुरो, हाम्रा छिमेकी मुलुकहरू उत्तरतिर पनि दक्षिणतिर पनि, दक्षिण भएर बङ्गलादेशसम्म जानको निमित्त पनि पहल कदमी लिनुपर्ने हुन्छ भन्ने चाहिँ राम्रो सोलुसनको रूपमा चाहिँ दिन सकिने सल्लाह यही नै हो। विशेष गरी 456 मेगावाटको माथिल्लो तामाकोशी प्रसारण प्रणालीमा थपिएपछि विद्युत उत्पादनको मात्रा बढेको हो। पछिल्लो समय मुलुकमा दैनिक 1800 मेगावाट विद्युत उत्पादन भइरहेको छ। एकताका मुलुक अध्ययनमै गुज्रिएको तितो अनुभव भोगेका नेपालीले यति बेला विद्युत खपत कसरी गर्ने भन्ने छ। प्राधिकरणले विद्युत खपत बढाउन आग्रह गरेसँगै विद्युत उत्पादन बढेको संकेत हो। पछिल्लो समय माथिल्लो तामाकोशी राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै अब विद्युत बजार विस्तार प्राधिकरणको लागि चुनौतीको विषय बनेको छ। प्राविधिक सर्वेक्षण नेपालमा 43,000 मेगावाट विद्युत उत्पादन क्षमता छ। 6,000 खोला नाला भएको नेपालमा जलाशययुक्त योजना सञ्चालनमा छन्। बुढीगण्डकी लगायतका महत्वपूर्ण जलाशययुक्त आयोजनाहरू अघि बढाउने सरकारी तयारी छ। प्राधिकरण सहित निजी क्षेत्रको लगानीमा विद्युत उत्पादन बढ्दो छ। निकट भविष्यमै दैनिक उत्पादन 3,000 मेगावाट पुग्ने भए पनि त्यसको वितरणको लागि प्रसारण लाइन मुख्य समस्या छ। विद्युत उत्पादनको दर वृद्धि भए पनि प्रसारण लाइन लगायतका विकास र विस्तारमा खासै कुनै कार्यक्रम छैनन्, जसले प्राधिकरणले दैनिक 5 करोडदेखि 7 करोड रुपैयाँको आमदानी गुमाइरहेको छ। विद्युत यस्तो उत्पादन हो जसलाई अन्य सामान्य जस्तै सञ्चय गरी राख्न सकिँदैन। यसलाई तत्कालै प्रयोगमा ल्याउनु पर्ने भएकोले पनि खपतको विकल्प छैन। यसर्थ विद्युत खपत बढाउनका लागि पूर्वाधारमा राज्यले लगानी बढाउनु पर्ने जलवायु विज्ञ सिलसिला आचार्य बताउँछिन्। अब यसमा दुई तीनवटा एस्पेक्ट्सहरू छन् होइन। अब पहिलो भनेको त हाम्रो लागि बिजुली सरप्लस हुँदै जानु, पहिला त्यस्तो लोड सेडिङ खपेको कन्ट्रीको लागि अब सरप्लस हुनु भनेको त एकदमै पोजिटिभ कुरा हो होइन, त्यो चाहिँ राम्रो कुरा हो। अब त्यसलाई चाहिँ हामीले सरप्लस नभए हुन्थ्यो भन्नु भएन, त्यो सरप्लस हुने डिरेक्सनमै जान्छ र अझै अब आउने वर्षहरूमा अझै धेरै पाइपलाइनमा छ। त्यसले गर्दाखेरि अब छिट्टै नै हामी भनौँ न 2026सम्म त 5,000कै क्यापासिटीमा पुग्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब धेरै सरप्लस हुनेवाला छ होइन। अब त्यसको लागि एउटा त हजुरले भन्नुभएको जस्तो इन्टरनल कन्जम्सन हो, देशभित्रै खपत बढाउनु पर्यो। अब अहिले हाम्रो एलपिजी ग्यासको युजले गर्दाखेरि हाम्रो यति धेरै व्यापार घाटा भइरहेछ, त्यो कुराहरू छ होइन। हामीले एलपिजीलाई टोटली रिप्लेस गर्ने गरेर हामीले देशभित्रकै खपत चाहिँ अब कुकिङमा बनाउन सक्यौँ भने त्यो सबैभन्दा हाम्रो घाटा कम गर्ने र हाम्रो खपत गराउने एउटा तरिका हो होइन। तर अब इन्टरनल खपत गराउनलाई अनि अर्को भनेको त इन्डस्ट्रियल एक्टिभिटीहरू छ होइन, त्योहरूलाई पनि बढाउनु पर्यो। तर फेरि इन्टरनल खपत बढाउने भन्दैमा फेरि रङ डिरेक्सनमा पनि गइरहेछ कि केही कुराहरू। जस्तो बजेट भाषणमा चाहिँ लास्ट टाइम अर्थमन्त्रीले के भन्नुभएको थियो भने अब बिजुलीको खपत बढाउनको लागि सबै मान्छेलाई वासिङ मेसिन किन्न चाहिँ प्रोत्साहित गर्ने भन्ने, त्यो चाहिँ भएन कि। फेरि त्यति धेरै पानी हामीसँग छ त होइन, मजाले हातले धोइरहेछन् सबैजनाले चाहिँ एकदम एफिसियन्टली हाम्रो तरिका छ, घाममा सुकाउँछौँ भन्ने। अब जबरजस्ती बिजुली बाल्नको लागि के अरे बिजुली खपत गर्नलाई पानीको समस्या निम्त्याउने त काम गर्न भएन नि त होइन। त्यही भएर त्यहाँ पनि फेरि हामीले अलिक केयरफुल हुनु जरुरी छ कि कुन कुरामा बिजुलीको खपत बढाउँदाखेरि हामीलाई एक्चुअली फाइदा छ। जस्तो कुकिङ, त्यसले एलपिजीलाई रिप्लेस गर्छ र अरू पनि केही त्यसको प्रब्लम होइन। तर फेरि त्यो बढाउने नाममा चाहिँ होइन जथाभावी चाहिँ अब जस्तो इलेक्ट्रोनिक इक्विपमेन्टहरू धेरै गर्ने भन्दाखेरि फेरि त्यसले अरू समस्या निम्ताउन सक्छ, त्यो पनि हेर्न पर्यो। इन्टरनल कन्जम्सन बढाउने भन्दै गर्दाखेरि हाम्रो इन्टरनल पनि ट्रान्समिसन लाइनहरूदेखि लिएर ट्रान्समिटरहरू धेरै कमजोर छ। कुनै ठाउँमा अलिक बढी लोड चाहिँ खपत हुन थाल्यो भने ट्रान्समिटर पड्किन थाल्छ होइन, अनि कति दिनसम्म चाहिँ त्यो एरियामा बत्ती नै जान्छ। त्यो एकदम म्यासिभ जब मान्छेले चाहिँ ल बिजुली सरप्लस भएको छ अब युज गरौँ भनेर भन्न खोज्दाखेरि फेरि त्यस्तो समस्याहरू पनि देखिरहेछ भनेपछि नेपालभित्रकै पनि त्यो एकदमै पुरानो अनि नधान्ने खालको इन्फ्रास्ट्रक्चरलाई चाहिँ अपग्रेड गर्न जरुरी छ हामीले आफ्नो खपत बढाउनको लागि पनि। विद्युत निर्यातका लागि मागेको प्रस्तावमा भारतले सुरुमै नेपालको घाँटी समातिसक्यो। आफ्नै अनुदानका 2 आयोजनाका लागि मात्रै सहमति दिएको छ। यसले नेपालको विद्युत विकासमा भारतीय भूमिका शङ्कास्पद छ। यसर्थ सरकारले आन्तरिक खपतलाई बढाउनुको साथै बङ्गलादेश लगायतका मुलुकमा विद्युत बिक्री गर्ने प्रक्रिया कूटनीतिक माध्यमबाट अघि बढाउन जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगेका साथमा एलिना केसी, काठमाडौँ। प्रसारण लाइनमा हुने समस्या हल गर्ने सरकारी प्रयास छ, तर पूर्वाधार विशेष गरी प्रसारण लाइनसँगै सडक विस्तारको मुद्दा पनि
उत्तिकै छन्। पेट्रोलियम पदार्थको विस्थापन गर्ने यो सुवर्ण अवसर हो सरकारका लागि, तर पूर्वाधार विकासमा राज्यको लगानीसँगै युद्ध स्तरमा विस्तार गर्न उत्तिकै चुनौती पनि छ। यसर्थ विद्युत विकासको लागि सरकारले यो अवसरको अधिकतम उपयोग गर्न कदापि आइतबार कुर्नु पर्दैन। विद्युत बजार खोजी पनि सरकार गर्दै आएको छ। सरकारले 2065 मा 10 वर्षीय जलविद्युत विकास योजना तर्जुमा कार्यदल गठन गरेको थियो। 10 वर्षभित्र विद्युत उत्पादन गरी भारतीय बजारमा निर्यात गर्ने प्रस्ताव गरिएको थियो। त्यो कार्यदलले तयार गरेको प्रस्तावको कार्यान्वयन कुलमानको प्राधिकरणमा आगमन भएसँगै विद्युत क्षेत्रमा क्रान्ति नै आएको हो। तर अब कुलमानका अघि विद्युत खपत बजार र पूर्वाधार मुख्य चुनौती बनेको छ। हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।